ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणम् सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। हंसस्वरूप्य वददच्युत आत्मयोगं दत्तः कुमार ऋषभो भगवान् पितानहः। विष्णुः शिवाय जगतां कलयावतीर्ण स्तेनाहृता मधुविदा श्रुतयो हयास्ये। गुप्तोऽप्यये मनुरिलौषधयश्च मात्से क्रौडे हतो दितिजवोद्धरतां भसः क्ष्माम्। कौर्म्ये धृतो द्रिरमृतोन्मथने स्वपृष्ठे ग्राहात् प्रपन्न बिम्बिवराजममुञ्च मदार्तम्। संस्तुन्वतोऽब्धिपतितान् शर्मणा नृसिंश्च शक्रं च वृत्रवदतसुतमसि प्रविष्टम्। देवस्त्रियो सुरगृहे पिहिता अनाथा जघ्ने सुरेन्द्रमभयाय सतां नृसिंहे। तो चलिरहेको प्रसङ्गमा राजर्षि निमिले भगवानका अवतारको सम्बन्धमा प्रश्न गर्नुभएको थियो। भगवानले कस्ता कस्ता अवतारहरू धारण गरेर के कस्ता लीला गर्नुभयो, कर्म गर्नुभयो र गर्नुहुन्छ, भविष्यमा पनि के कस्ता अवतारहरू धारण गरेर कर्म गर्नुहुन्छ, यसको विषयमा म जान्न चाहन्छु, बुझ्न चाहन्छु भनेर राजर्षिले यसरी जिज्ञासा राखिसकेपछि सातवां ऋषि दुर्मिलले उपदेश गर्दै गर्दै आउनु भएको छ। भगवानको आदि अवतार यो हो। ती आदि अवतारद्वारा यी कर्म भए भनेर यी माथिका प्रसङ्गहरू प्रस्तुत हुँदै हुँदै जाँदा हिजोको प्रसङ्गमा नर नारायण भगवानको विषयमा प्रस्तुत गरियो। बदरीका आश्रममा तपश्चर्यामा रत हुनुभएका नर नारायण भगवान, जसलाई योगावतार, यौगिक पुरुष भनेर भनिन्छ, देवराज इन्द्रले तपश्चर्या भङ्ग गर्नका लागि विभिन्न प्रकारका उपायहरू अपनाए र त्यहाँ पठाइदिए, परन्तु ती विघ्नबाट नर नारायण भगवान उत्तीर्ण हुनुभयो। निस्तेज बनाएर इन्द्रका
दूतहरूलाई अर्थात् कामदेव, वसन्त ऋतु, मन्द सुगन्ध शीतल 3 प्रकारको वायु, अप्सरा आदिलाई निस्तेज बनाएर त्यहाँबाट पठाइदिनु भयो र योगको प्रभाव र योगको महिमा प्रस्तुत गर्नुभयो। यौगिक पुरुषमा के कस्ता शक्ति हुन्छन्, क्षमता हुन्छ, सहनशील कतिसम्म रहन्छन् भन्ने विषयवस्तु पनि प्रस्तुत गर्नुभयो। त उनीहरूको कुकृत्य देखेर रिसाउनु भएन नरनारायण भगवान, क्रोधलाई दमन गरेर, परन्तु प्रसन्न चेहराका साथमा उनीहरूलाई उत्तर दिनुभयो। देवराज इन्द्रलाई पनि केही भन्नु भएन। आखिरीमा उर्वशी अप्सरा सर्जन गरेर भेटीको रूपमा पठाइदिनु भयो। यो प्रसङ्ग हामीले हिजै प्रस्तुत गरिसकेका छौँ। त यी प्रसङ्गबाट के थाहा हुन्छ, के जानकारी हुन आउँछ? जो यौगिक व्यक्ति छ, संयमी छ, धैर्यवान व्यक्ति छ, तपस्वी छ भने त्यसलाई कुनै पनि विषयले आकर्षण गर्न सक्दैन। इन्द्रियका विषयहरू अत्यन्त बलवान भए तापनि योगी पुरुषका नजिकमा ती इन्द्रियका विषयहरू कदापि बलवान हुन सक्दैनन्। ती व्यक्ति नै संसारबाट उत्तीर्ण व्यक्ति हुन् र यसरी योगको प्रभाव, योगको महिमा र गरिमा प्रस्तुत गर्नुभयो। त त्यसपछि के भयो, भगवान अवतारहरू कस्ता कस्ता रहे भन्ने बीचमा जिज्ञासा आएको थियो। त्यो जिज्ञासालाई शान्त गराउँदै भन्नुहुन्छ, हंसः स्वरूप्य वददच्युत आत्मयोगम दत्तः कुमार ऋषभो भगवान पितानः। दुर्मिल नामका ऋषिले उपदेश गर्दै उत्तर दिँदै भन्नुहुन्छ, अच्युत स्वरूप परमात्मा जति अवतार धारण गरे तापनि आफ्नो स्वरूपदेखि जो च्युत हुँदैन त्यस्तो परमात्माको नाम हो अच्युत। धर्म रक्षा हेतु विभिन्न प्रकारका अवतारहरू धारण गरे तापनि, कलाहरूलाई स्वीकारे पनि आफ्नो स्वरूपबाट अर्थात् ब्रह्म स्वरूपबाट जो च्युत हुँदैन, स्खलित हुँदैन, यस्तो परमात्मालाई अच्युत भनेर भनिन्छ। यस्तो अच्युत विष्णु भगवानले जगताम शिवाय, जगतको कल्याणको लागि, संसारमा उत्पत्ति भएका जीवहरूको कल्याणको लागि, हितको लागि, उनीहरूको हितलाई ध्यानमा राखेर हंसावतार धारण गर्नुभएको छ। एकपटक सारा जीव हितको लागि नै कलालाई स्वीकार गर्नुहुन्छ परमात्माले। कला स्वीकार गर्दा त्यो कला कमी छ कि भनेर कसैले शङ्का गर्ला। कलावतार धारण गर्दै गर्दा ब्रह्ममा अर्थात् परमात्मामा केही कमी कमजोरी होला, यस्तो सन्देह कसैको मनमा आउन सक्छ। परन्तु जसको नाम नै अच्युत छ, जति कला धारण गरे तापनि, अवतारहरू स्वीकार गरे तापनि जसको स्वरूपमा कमी हुँदैन, स्वरूप स्खलित हुँदैन, यस्तो परमात्माले जीव हितको लागि, लोक कल्याणको लागि हंसावतार एकपटक हंस रूपमा अवतरित हुनुभएको थियो। त्यो प्रसङ्ग छ, एकपटक सनकः सनन्दन सनातन सनत कुमार 4 योगेश्वरहरू भगवान ब्रह्माजीको नजिकमा दण्डवत प्रणाम गर्दै प्रश्न उपस्थापित गर्नुभएको छ, हे भगवान, हाम्रो मनमा आएर विषय प्रवेश गरेको छ, विषयमा गएर मन प्रवेश गरेको छ, थोरै चञ्चलता आएको छ अन्तःकरणमा भन्नु। गुरुको कृपा बिना, गुरु स्थापना बिना यो चञ्चल मन अधीनस्थ हुँदो रहेनछ भन्ने हामीले महसुस गर्यौं र हजुरलाई गुरु स्थापना गरेर हजुरबाट दिव्य उपदेश श्रवण गर्नको लागि हामी आएका छौं भनेर सनकः सनन्दन सनातन सनत कुमार 4 योगेश्वरहरू ब्रह्माजीको नजिकमा गएर
विषयमा चित्त प्रवेश र चित्तमा गएर विषय प्रवेश गर्नु, यसलाई ग्रन्थि भनिन्छ। विशेष प्रकारको ग्रन्थिभित्र प्रविष्ट छ, चित्तमा केही चञ्चल आएको छ भनेर भन्नुहुन्छ। यस्ता अमलात्मा, विमलात्मा, पुण्यात्माका कहिलेकाहीँ अन्तःकरणमा पनि चञ्चलता आउँदो रहेछ। साधकहरूले धेरै विचार गर्नुपर्ने यी विषयहरू हुन्। यी जुन जुन पदहरू प्रस्तुत हुन्छन्, दृष्टान्तहरू महर्षि वेदव्यासले प्रस्तुत गर्नुहुन्छ, त्यो त्यहाँबाट एक एक शिक्षा ग्रहण गर्न सकिन्छ। आचार्यको यदि सन्निकटता अर्थात् सान्निध्यता भएन भने मनमा पशुता आउन सक्छ। महापुरुषको छहारी प्राप्त भएन भने मनमा अन्यथा चिन्तन पनि आउन सक्छ। त्यसैले महापुरुषको छहारीदेखि साधक टाढा नरहनु, अन्य चिन्तन गरेर नबस्नु भन्ने दृष्टान्त यहाँबाट थाहा हुन्छ। र त्यसपछि भगवान ब्रह्माजीका नजिकमा गएर आफ्नो जिज्ञासा राखिसकेपछि त्यो समयमा भगवान ब्रह्माजी सृष्टि क्रममा हुनुहुन्थ्यो, सृष्टिको विषयमा चिन्तन गर्दै हुनुहुन्थ्यो। ती सनकादि ऋषिहरूका प्रश्नको उत्तर दिन बडा गाह्रो भयो, मुस्किल भयो, किनकि सृष्टिको विषयमा चिन्तन गर्दै हुनुहुन्थ्यो। व्यवहार पक्षले अन्तःकरणलाई यदि अपकर्षण गर्यो अर्थात् खिच्यो भने त्यहाँ यथार्थ शास्त्रको चिन्तन हुन बडा मुस्किल हुन्छ, कठिनाइ हुन्छ। भगवान ब्रह्माजीलाई सङ्कट उपस्थित भयो। उत्तर नदिँदा अब आफ्ना पुत्रहरूको जिज्ञासा निवृत्ति नहुने भयो, छोराहरूका प्रश्नको उत्तर दिन नसक्नु, त्यहाँ पनि अप्ठ्यारो भयो। ब्रह्माजीलाई आपत पर्यो। उत्तर दियौँ भने सृष्टि क्रमको त्यहाँ चिन्तन आइरहेको थियो, त्यस बेलामा उत्तर दिने बडा सकस पर्यो। भगवान ब्रह्माजीका पनि पसिना आयो। त्यसपछि आँखा बन्द गरेर भगवान नारायणको ध्यान गर्नुभएको थियो। भगवान नारायणले ब्रह्माजीको त्यो व्यथा बुझेर पक्षीको रूप धारण गराउनु। पक्षी पनि हाँसको रूपमा, बडा सुन्दर, ज्यादै राम्रो, उसको चुचो, उसका नगरा, त्यसका प्वाँख, त्यो पक्षीको त्यो माने त्यो हाँसका ती अङ्ग प्रत्यङ्ग हेर्दा पकडौँ, काखैमा राखौँ, निलौँ, आँखा त्यहाँबाट नहटाउँ, अत्यन्त सुन्दर हाँसको रूपमा अगाडि देखिसकेपछि सनकादि ऋषिहरूको मन पनि खिचियो। भगवान ब्रह्माजी पनि आश्चर्यचकित हुनु। अन्तिममा ब्रह्माजीका शङ्काको समाधान भयो। साक्षात् भगवान नारायण मेरो कल्याणको लागि आइपुग्नु भयो भनेर शिर झुकाउनु भयो, प्रणाम गर्नुभयो। सनकादि ऋषिहरूका मनमा पनि तर्क र वितर्क भयो। यो सामान्य पक्षी होइन, साधारण पक्षी होइन, यो त असाधारण असामान्य पक्षी हो। सामान्य पक्षीका यस्ता अङ्ग प्रत्यङ्गहरू हुँदैनन् भनेर निर्णय गरिसकेपछि तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गर्छन्। हंसावतार भगवानले, हे ऋषि हो, तिमीहरूले शारीरिक दृष्टिले प्रश्न गरेका छौ कि आत्माको दृष्टिले प्रश्न गरेका छौ? पाञ्चभौतिक शरीरको दृष्टिले यदि प्रश्न गरेका हौ, तपाईँ को हुनुहुन्छ भनेर यदि सोधेका हो भने पाञ्चभौतिक दृष्टिले यो शरीरमा जति तत्त्व छ तिम्रो शरीरमा त्यति तत्त्व भएकोले आफ्नै शरीरलाई सोध, आफ्नै शरीरलाई प्रश्न गर। यदि पारमार्थिक दृष्टि अर्थात् आत्माको दृष्टिले प्रश्न गरेका हो भने मभित्र जुन आत्मा छ त्यो आत्मा तिमीभित्र भएकोले तिम्रै आत्मालाई प्रश्न गर भनेर। यसरी उत्तर दिइसकेपछि सनकादि ऋषिहरू स्तब्ध भए। यथार्थ उत्तर यो हो। त्यही पनि लौकिक दृष्टिले तिमीहरूले यदि सोधेका छौ भने
आँखाद्वारा जति देखिन्छ, स्थूल शरीरका अङ्ग प्रत्यङ्गद्वारा जति व्यवहारमा आउँछ, व्यवहार गर्नमा आउँछ, यो सबै असत्य हो। यी सबै मिथ्या पदार्थ हुन्। मिथ्या पदार्थलाई जसले जानिदिएको छ यो मिथ्या हो भनेर जसले जानिन्छ हो त्यो नै सत्य हो। म त्यही हुँ। मिथ्या पदार्थको जो साक्षी हो, अब त्यो साक्षी नै म हुँ। म जो हो तिमी पनि त्यही हो भनेर यसरी हंसावतारले सनकादि ऋषिहरूका प्रश्नको उत्तर दिइसकेपछि मौन मुद्रामा रहे, प्रणाम गरे। हंसावतार पनि त्यही अन्तर्ध्यान हुनुभयो र यसरी यी सनकादि ऋषिहरूका प्रश्नको उत्तर दिनको लागि भगवान ब्रह्माजीको जुन समस्या थियो त्यो समस्यालाई समाधान गरिदिनको लागि, योगको उपदेश गर्नको लागि हंसावतार परमात्माले धारण गर्नुभएको थियो। यो पनि अत्यन्त अलौकिक अवतार हो जसको विषयमा धेरै चर्चा गर्न सकिँदैन भनेर दुर्मिल ऋषिले यसरी उत्तर दिनुभयो। त्यति मात्र होइन, जगताम शिवाय, जगतको कल्याण गर्नको लागि, जगतको हित गर्नको लागि, जीवको कल्याण गर्नको लागि दत्तः कुमार ऋषभो भगवान पिता नः, दत्तात्रेय भगवानले पनि अवतार लिनुभएको छ। अर्थात् दत्तात्रेयको रूपमा भने भगवान आदिदेव नारायणले अवतार धारण गर्नुभएको छ। अत्रि अनसुयाको गर्भबाट, अत्रि अनुसुयाको तपश्चर्यालाई सिद्ध गरिदिनको लागि आदिदेव भगवान वासुदेवले दत्तात्रेय भगवानको रूपमा अवतरित भएर राजा यदु र प्रह्लाद जस्ता जिज्ञासु मुमुक्षुहरूलाई योगको उपदेश गर्नुभएको छ। आत्मयोगम भनेको यो आत्मयोगको अर्थात् जसलाई योग भनेर भनिन्छ, प्राय गरेर त्यो अवस्थामा योग लुप्त भएको थियो। योगको प्रचार प्रसार गर्नको लागि दत्तात्रेय भगवानको रूपमा अवतरित हुनुभएको थियो। कुमारः, आदिदेव भगवान नारायणले कुमारको रूपमा पनि अर्थात् सनकादि ऋषिहरूको रूपमा पनि अवतार धारण गर्नुभएको छ। सनकः, सनन्दन, सनातन, सनत कुमार, यी चार योगेश्वर पनि भगवान वासुदेवकै अवतार। यी ऋषिहरूले अवतार धारण गरेर देवर्षि नारदलाई योगको उपदेश गर्नुभएको छ। सकल विद्या कण्ठस्थ गरेका देवर्षि नारदलाई शान्तिको अनुभूति हुन सकेन। देव विद्या, पितृविद्या अर्थात् समग्र रूपमा अष्टादश विद्या कण्ठस्थ गरेका देवर्षि नारदलाई मनमा शान्ति आएन। बदरीका आश्रमतिर प्रस्थान गर्दै गरेको अवस्थामा सनकादि ऋषिहरूसँग भेटघाट हुन्छ र मनमा शान्ति छैन। शान्ति आउँछ कसरी? आफूले अहिलेसम्म अध्ययन गरेको सारा विद्या सुनाइसकेपछि त्यसरी हुँदैन भनेर आत्मयोगको उपदेश गर्नुभयो। सनकः, सनन्दन, सनातन, सनत कुमार, चार योगेश्वरहरूले देवर्षि नारदलाई योगको उपदेश गर्नुभयो। नारद सन्तुष्टि हुनुभएको छ। नह पिता, हामीहरूका पिता भनेको कवीर हरिर अन्तरिक्ष प्रबुद्ध पिपलाइन, यी नौ योगीश्वरहरूले संवाद प्रस्तुत गर्दै भन्दछन् कि हाम्रा पिता ऋषभदेव, ऋषभ पनि भगवान वासुदेवका प्रतिमूर्ति हुनुहुन्छ, अवतार हुनुहुन्छ। उहाँले पनि अवतार धारण गरेर हामीहरूलाई उपदेश गर्नुभयो। हामी नौ भाइलाई उपदेश गर्नुभयो। हामीलाई मात्र होइन, सारा प्रजाहरूलाई पनि अन्त्यमा गएर योगको उपदेश गर्नुभएको छ। यसरी जगताम भनेको जगतमा उत्पन्न भएका जति पनि जीवहरू छन्, यी जीवको उद्धार र कल्याण गर्नको लागि परमात्माले विभिन्न प्रकारका रूपहरू धारण गर्नुहुन्छ। कलावतार, अंशावतार धारण गर्नुहुन्छ। अंशावतार भन्दा पनि अझ कलावतार, कलयावतीर्ण, कलावतार धारण गरेर आत्मयोगको उपदेश गर्नुभएको छ। सबभन्दा उपदेश, बृहत उपदेश भनेको आत्मयोगको उपदेश हो, आत्मज्ञानको उपदेश हो। त यस्तो उपदेश गर्नुभएको छ। तेनाहृता मधुभिदा श्रुतयो हयासे। त यसरी यी प्रस्तुत गर्दै गर्दा परमात्माले फेरि अर्को अवतार पनि धारण गर्नुभएको छ, बडा विचित्रको।
हयग्रीवावतार भनेर भनिन्छ। तल मनुष्यको जस्तो शरीर छ, गलादेखि माथि घोडाको शिर छ। यो पनि विचित्रको अवतार हो। त यो अवतारमा के गर्नुभयो त? मधुभिदा, मधु नाम गरेको दैत्यले भगवान ब्रह्माजीका हातमा रहेको वेदलाई अपहरण गरेर ध्वस्त गर्न थालेको थियो, नष्ट भ्रष्ट गर्न थालेको थियो। मधु र कैटभ दुई दानवको उत्पत्ति भयो। यी दुई दानवले भगवान ब्रह्माजीसँग युद्ध गर्नको लागि भिक्षा माग्दछन्। भगवान ब्रह्माजी आफ्नै मुद्रामा कमल केशरको आसनमा रहिरहनु भएको थियो। जगत सृष्टि गर्नका लागि जसका हातमा वेद थिए, अन्य युद्धलाई परित्याग गरेर यो मधु नाम गरेको दानवले ब्रह्माजीका हातमा रहेका श्रुतय भनेका वेदलाई अपहरण गरेर लिएर आएर नष्ट भ्रष्ट गर्न थालेको थियो। पुरै पानीमा ध्वस्त गर्न थालेको थियो। हयग्रीवा अवतार, घोडाको जस्तो रूप धारण गरेर परमात्माले उसका हातबाट वेदलाई अपहरण गर्नुभयो, अर्थात् खोसिदिनु भयो, लिनुभयो। अनि वेदको रक्षा गर्नुभयो। श्रुतिको रक्षा पनि अर्थात् वेदको रक्षा पनि भगवानको जुन कला अवतार छ, कला अवतार भनेको हयग्रीवा अवतार, हयग्रीवा अवतार भनेर जसलाई भनिन्छ त्यो अवतारमा रक्षा गर्नुभएको छ। यस्ता अनन्त अनन्त अवतारहरू भए। त भगवानले यो कलालाई किन स्वीकार गर्नुहुन्छ? धर्मको रक्षाको लागि, योग प्रचार प्रसारको लागि, मुमुक्षुहरूलाई ब्रह्मविद्या प्रदान गर्नको लागि, समग्र रूपमा भन्दै गर्दा सारा जीवहरूलाई आफूतिर खिचेर आफू स्वरूप नै बनाएर तिनका जन्म मृत्यु जरा व्याधि सारा रोगहरूलाई अन्त्य गरिदिनको लागि कलालाई स्वीकार गर्नुहुन्छ भगवान वासुदेवले। त्यति मात्र होइन, राजर्षि गुप्तोप्यये मनुरिलौ सधयश्च मात्से क्रौडे हतो दितिजगोद्धरतां भसः क्षमाम्। भगवानका अवतारहरू प्रस्तुत गर्दै भन्नुहुन्छ। मात्से भनेको मत्स्य अवतार धारण गर्नुभएको छ। एकबाट मत्स्य अवतार धारण गरेर, माछाको रूप जस्तो लिए धारण गरेर, सत्यव्रत नाम गरेका मनु, जो कि आत्यन्तिक प्रलय आएको थिएन, महाप्रलय आएको थिएन, सामान्य प्रलय आएको थियो। त त्यस अवस्थामा सारा औषधि जतिको नदीमा डुब्न थालेको थियो। यो सृष्टि पनि उपसंहार हुने हो कि भन्ने यस प्रकारको सन्देह पैदा भइरहेको थियो। त्यस अवस्थामा परमात्माले माछाको रूप धारण गरेर हातमा कमण्डलु लिएर जब सन्देह गर्दै गरेका राजा सत्यव्रत अर्थात् मनु सत्यव्रत त्यही नदीमा डुबेर यो सृष्टि नै अन्त्य हुने हो कि भन्ने सन्देह अर्थात् त्यो अवस्था सर्जित भएको थियो। त त्यस अवस्थामा भगवान आदिदेव नारायणले माछाको अवतार धारण गरेर, माछो पनि कस्तो एक सिङे, एउटा सिङ उम्रेको माछो अरे, माछाको सिङ उम्रे अरे, एक सिङे माछोको रूपमा अवतरित भएर त्यसपछि त्यो समुद्रमा एउटा डुङ्गा तयार गरेर सारा औषधि जति त्यही डुङ्गा राखिदिनु भयो। किनकि सबै डुब्न थाल्यो, औषधि जति नष्ट भ्रष्ट हुने भयो। सृष्टिमा सर्जित सारा जीवहरूलाई भरण पोषण गर्नको लागि औषधिको आवश्यकता छ, अन्न पानीको आवश्यकता छ, जौ गहुँ धान चामल यी सबैको आवश्यकता छ। सबै डुब्यो भने समाप्ति भएर जान्छ। फेरि यो के कसरी जुन माने सर्जित भएका यी जीवहरूको रक्षा गर्ने, उपकार गर्ने, त त्यो डुङ्गामा सारा औषधि धान गहुँ र अन्य औषधिहरू राखेर रसीले लगाएर त्यही माछाको सिङमा लगाएर बाँधिदिएर राजर्षिलाई पनि त्यसैमा राखिदिएर रक्षा गर्नुभयो। गुप्त भनेको रक्षा गर्न थाल्नुभयो, रक्षा गर्नुभयो र सारा औषधिहरूको पनि रक्षित भएर सृष्टि अत्यन्तै सुन्दर भयो, सभ्य भव्य शिष्ट हुन गयो। त त्यो रक्षा गर्नको लागि औषधिहरू रक्षा गरेर सत्यव्रत राजालाई रक्षा गर्नको लागि भगवानले माछाको रूप धारण गर्नुभयो र रक्षा गर्नुभयो, सृष्टिलाई सुन्दर बनाउनु भयो। यो पनि परमात्माद्वारा नै भएको छ। त्यस्ता त्यस्ता सङ्कटहरू आएका थिए राजर्षि।
सृष्टि हो, सृष्टिमा कई प्रकारका सङ्कटहरू उपस्थित हुन्छन्। उपस्थित भएका सङ्कटहरूलाई दूर गर्नको लागि परमात्माले केही न केही चिन्तन गर्नुहुन्छ। जीवले साधारण सामान्य वस्तुको चिन्तन गर्दछ, ईश्वरले विशेष प्रकारका वस्तुको चिन्तन गर्दछ। जीव र ईश्वरमा यही भिन्नता छ। ईश्वरका चिन्तन बृहत्तर हुन्छन्, महान हुन्छन्, समष्टि हुन्छन्। जीवले आफ्नो पनि रक्षा गर्न सक्दैन, विशेष गरेर चिन्तन गर्छ आफ्नो विषयमा चिन्तन गर्दै गरेको जीवले आफ्नो पनि रक्षा गर्न सक्दैन। ईश्वरले आफ्नो विषयमा चिन्तन कहिल्यै पनि गर्दैन। भवाटमीमा भ्रमण गरिरहेका जो जीवहरू छन् यिनको उद्धार र कल्याणको सदैव चिन्तन गरिरहन्छ। त्यसैले उसको नाम हो ईश्वर। उसले विभिन्न प्रकारका कलालाई स्वीकार गरेर सृष्टिको उद्धार अर्थात् सृष्टिको रक्षा, सृष्टिमा रहेका जीवहरूको कल्याण गर्नुहुन्छ। करोडे भनेको एक पटक वराह अवतार धारण गर्नुभएको छ। माछाको रूपमा पनि परमात्माले आफूलाई विभाजन गर्नुभयो। वराह अवतार जसलाई सुकरा अवतार भनेर भनिन्छ। अगाडि चुचो भएको, मुख पनि एकदमै लामो भएको, हेर्दा असुन्दर, कोही राम्रो थिएन। वराह अवतार के राम्रो हुन्छ त? अहिले हामीले सृष्टिमा आजभोलि हेर्दाखेरि त सुँगुर जस्तो देख्छौँ। आखिरीमा सुकरा अवतार भनेर बताएको छ, सुँगुर न हो। त्यस्तो रूपमा पनि जान्नुभयो। त कुन रूपमा भगवान जानु भएन? कुन रूपलाई स्वीकार गरेर धर्मको रक्षा गर्नु भएन? अर्को दृष्टान्त यो पनि हो श्रोता मुमुक्षुहरूलाई यो बुझाउनको लागि पनि परमात्माले त्यस्ता त्यस्ता शरीरमा प्रवेश गर्नुभएको छ। त्यो सुँगुरको शरीरभित्र पनि परमात्मा हुनुहुन्छ, माछाको शरीरमा पनि भगवान हुनुहुन्छ, सिंहको शरीरमा पनि भगवान हुनुहुन्छ। यी सारा संसारमा जति पनि शरीरहरू देखिएका छन् ती सारा शरीरभित्र भगवान हुनुहुन्छ भनेर भगवानको एउटा व्यापक रूपलाई बुझाउनको लागि पनि यस्ता यस्ता अवतारहरू धारण गर्नुहुन्छ। यद्यपि अन्य अवतार अन्य रूपलाई स्वीकार गरे पनि धर्मको रक्षा त हुन्थ्यो। के यो वराह अवतार सुकरा अवतार नै के धारण गर्नुपर्ने थियो? सुँगुरको जस्तै के शरीरलाई स्वीकार गर्नुपर्ने थियो? तर त्यस्तो होइन। त्यस्ता शरीरभित्र पनि परमात्मा हुन्। त्यहाँभित्र रहेको परमात्मा पनि प्रणाम गर, हात जोडेर नमन गर, नतमस्तक हो। ती शरीरभित्र पनि परमात्मा हुनुहुन्छ। तिनको अपमान नगर, तिरस्कार नगर, यो अर्थ बुझाउनु पनि थियो। त्यो वराह अवतार किन धारण गर्नुभयो? फेरि जिज्ञासा थियो। दितिका गर्भबाट उत्पन्न भएको हिरण्याक्षलाई वध गर्नु थियो। सन्ध्या समयमा उनले गर्भाधान अर्थात् गर्भधारण गरेकी थिइन्। एक निर्लज्ज स्त्री जस्ती बनेर सन्ध्या समयमा ऋषि कश्यपलाई विवश तुल्याएकी थिइन्। भगवान शङ्करका दूतहरू प्रत्येक गृहस्थको घरमा वा यो सृष्टिमा भ्रमण गरिराखेका हुन्छन्। सन्ध्या समयमा गर्भाधान गर्नु हुँदैन, ऋषि कश्यपले धेरै बुझाउँदै हुनुहुन्थ्यो। चत्वारी मानि कर्माणि सन्ध्यायाम परिवर्जय। सन्ध्या समयमा 4 प्रकारका कर्महरू नगर्नु। आहार भनेको भोजन नगर्नु, गर्भाधान कर्म नगर्नु, सन्ध्या समयमा ननिदाउनु, सन्ध्या समयमा भोजन नगर्नु। यी 4 प्रकारका चिज, यी वस्तु सन्ध्या समयमा वर्जित छन्। सन्ध्या समयमा यो गर्नु हुँदैन। चरित्रहीन एक सामान्य स्त्रीको जस्तो रूप धारण गरिन्। मूर्ख रूपमा अर्थात् मूर्खतापन दितिमा आयो। त्यो सन्ध्या समयमा विवश बनाइन्, गर्भाधान भयो। पछि गएर अनुनय विनय गरेकी छन्। ऋषि कश्यपले केही न केही उपाय त्यहाँ निकालिदिनु भएको छ। अब सृष्टि काँप्नी भयो भनेर सृष्टिको विषयमा धेरै चिन्तन गर्दै गर्दा
पछि गएर दिदीले पनि केही चिन्तन गर्दै गरिन्। त्यो चिन्तन गर्दै गर्दै जाँदाखेरि अब भर्खरै यी बच्चालाई जन्म दिनु हुँदैन भनेर 100 वर्षसम्म उनले गर्भमा राखेर 100 वर्षपछि बल्ल ती यमज भनेका दुई पुत्रको जन्म दिएकी छन्, हिरण्याक्ष र हिरण्यकशिपु। 100 वर्षपछि जन्मेका यी दुई सन्तान हिरण्याक्ष र हिरण्यकशिपु मध्येमा हिरण्याक्षले सारा पृथ्वीलाई मादो बेर्दा चाहिँ बेरेर ल्याएर रसातलमा राखेको थियो अरे। मनु महाराजले सृष्टि कहाँ गरौँ भनेर भगवान ब्रह्माजीलाई अनुनय विनय गर्दा ब्रह्माजीले चिन्तन गर्नुभयो कि अब कसरी कहाँ सृष्टि गर भनेर। सृष्टि विस्तार गर्न चाहन्छु, सृष्टि गर्ने स्थानको अभाव छ। यो यसरी चिन्तन गर्दै गर्दा भगवान ब्रह्माजीका नाकको प्वालबाट एउटा सामान्य कीटाणुको उत्पत्ति हुन्छ। त्यो कीटाणु थिएन, भगवान वासुदेव हुनुहुन्थ्यो, बराह अवतार, जसलाई शुक्र अवतार भनेर भनिन्छ। बढ्दै जान्छ, बढ्दै गइसकेपछि रसातलमा गएर पृथ्वीलाई आफ्नो सुनमा लिएर आउँदै गर्दा हिरण्याक्षले बिचमा रोक्छ, उसँग ठुलो युद्ध हुन्छ। युद्ध भइसकेपछि अन्त्यमा त्यसलाई त्यहीँ वध गरेर पृथ्वीलाई ल्याएर यथास्थितिमा राख्नुहुन्छ। यो पनि परमात्माकै खेल हो। यो कलावतार हो। यो शुक्रावतार भनेको परमात्माको कलावतार हो। यो कलावतारमा दितिज भनेको दितिको गर्भबाट उत्पन्न भएको हिरण्याक्षलाई हत भनेको वध गरेर, अम्भस भनेको जलबाट, उद्धरता भनेको पृथ्वीलाई उद्धार गर्दै गर्दा, क्षमा भनेको पृथ्वीलाई उद्धार गर्दै गर्दा बीचमा गएर व्यवधान खडा गरिरहेको थियो हिरण्याक्षले, परन्तु त्यही बेला वध गरेर पृथ्वीलाई ल्याएर यथास्थितिमा राखिदिनु भयो। यो काम कर्म पनि भगवान वासुदेवले गर्नुभएको थियो। भगवानले कुन उपकार गर्नु भएन? लोकको कल्याणको लागि भनेर पहिले शब्द प्रयोग गर्नुभएको छ। जगताम शिवाय, जगतको कल्याणको लागि परमात्माले विभिन्न रूपहरूलाई धारण गरेर आउनुभएको छ। भगवानले जीवको कल्याणको लागि यति चिन्तन गर्नुभएको छ। परमात्माको सृष्टिको विषयमा अर्थात् सृष्टिलाई लिएर परमात्माप्रति जीवात्माले कृतज्ञता जाहेर कहिल्यै पनि गर्दैन। यो कृतज्ञ छ। सृष्टिको स्वरूप, सृष्टि रचयिताको स्वरूपलाई बुझ्न नसकेको जो जीव छ, यो जीव कृतज्ञ छ। गरेको जसले उपकार, त्यो गरेको उपकारलाई जसले भुल्छ त्यसलाई भन्छन् कृतज्ञ। गरेको उपकारलाई जसले सम्झिन्छ त्यसलाई भन्छ कृतज्ञ। प्राय गरेर जीवहरू कृतज्ञ हुन्छ। जीवको उपकारको लागि परमात्माले के रचना गरेन? सारा पदार्थहरू रचना गरेर सौगातको रूपमा अगाडि ल्याएर टगार दिएको छ, परन्तु उसले सम्झिँदैन। यो उसको अज्ञानता हो। त्यो क्रौडे हतु दिति जगोद्धरताम भसक्षमाम, त्यति मात्र हो र? कौर्मे धृतो द्रिर रमृतो न मथने स्वपृष्ठे, त एकपटक देवासुरको सङ्ग्राम हुन्छ। स्वर्गको सम्पत्ति पूरा समुद्रमा गएर मिसिएको हुन्छ। देवराज इन्द्रले ऋषि दुर्वासाको अपमान गर्छन्, तिरस्कार गर्छन्। भगवान नारायणको दर्शनको लागि ऋषि दुर्वासा वैकुण्ठमा पुग्नु भएको थियो। प्रसादको रूपमा एउटा माला दिनुभएको थियो भगवान नारायण। भगवानले दिएको त्यो प्रसाद यद्यपि ऋषि दुर्वासाले आफूले राखेर त्यसको सम्मान गर्नुपर्ने थियो। बीचमा आउँदै गर्दा इन्द्रसँग भेटघाट हुन्छ। यी स्वर्गका राजा हुन्, राजालाई सबैले मान्नुपर्छ। यिनलाई के प्रसाद दिउँ भनेर दायाँ बायाँ हेर्दै गर्दा केही देख्नु भएन। लक्ष्मीका कर कमलद्वारा गुन्थिएको त्यो माला नारायणले प्रसादको रूपमा ऋषि दुर्वासालाई प्रदान गर्नुभएको थियो। ऋषि दुर्वासाले यी स्वर्गका राजा हुन्, विश्वको रक्षा गरेका छन्, वृष्टि प्रदान गरेका छन्, यिनलाई यो प्रसाद दिँदा राम्रो होला
मैले राख्नुभन्दा यिनीमा यो प्रसाद रह्यो भने कल्याण होला लोकको भनेर आत्मा थिएन। इन्द्र घमण्डी थिए त्यो अवस्थामा, किनकि म स्वर्गको राजा हुँ, अमृतभोजी हुँ, सम्पत्तिको मालिक हुँ, मभन्दा ज्येष्ठ श्रेष्ठ यो विश्व ब्रह्माण्डमा कोही पनि छैन, यस प्रकारको भावना आएको थियो, गर्व आएको थियो। कोही व्यक्तिभित्र अहङ्कार आयो भने त्यसको नाशमा अरू कारण केही पनि चाहिँदैन। अहङ्कार दम भने त्यसको नाशको हेतु हुन्छ। उसले लगेर हात्तीमा, इन्द्रले लगेर हात्तीका गलामा लगाइदिन्छ। हात्ती न हो पशु, त्यो पशुलाई के थाहा हुन्छ? आउँछ, चुड्छ, खान्छ, त्यसलाई फालिदिन्छ, नष्टभ्रष्ट गरिदिन्छ। भगवान नारायणद्वारा प्रदत्त त्यो प्रसादको अपमान गरेको प्रभावले स्वर्गको सम्पत्ति जति आएर पुरा समुद्रमा डुब्यो। अब स्वर्ग खाली भयो, छैन, कल्पवृक्ष छैन, कामधेनु गाई छैन, अगस्त्य वृक्ष पनि छैन। स्वर्गमा जति पनि सुन्दर वस्तु थिए, सुखका सामग्री थिए, त्यो शून्य भयो। देवताहरूलाई, दानवहरूले पीडा पुर्याउन थाले। त्राही त्राही हुँदै भगवान नारायणको नगिचमा जान्छन्। ऋषिको अपमान, भगवानका हातद्वारा प्रदत्त त्यो प्रसादको अपमान गरेको कारणले गर्दा अब स्वर्गीय सम्पत्ति सारा समुद्रमा गएर मिसिएको छ। अब मन्थन गर भाइ, समुद्र मन्थन गर, प्रकट गर। बिना प्रयास, बिना प्रयत्न अब सम्पत्ति उपलब्ध हुँदैन। एकपटक सहज रूपमा उपलब्ध थियो। भगवान प्रसन्न भएर दिनुभएको थियो। त्यो भगवानको महिमा, गरिमा, प्रसादलाई बुझ्न नसक्नुको कारणले गर्दाखेरि गुम्यो। गुमिसकेपछि अब प्रयत्नरत हुनुपर्छ। या त पहिले थाहा पाउनु पर्थ्यो। त्यो भगवानले दिएको जो शक्ति छ, ऊर्जा छ, कान्ति छ, यसलाई यथासमयमा बुझ्न सकिएन भने दरिद्र बनिन्छ। अब त्यो ऊर्जा कान्ति प्राप्त गर्नको लागि ठुलो प्रयत्न गर्न पर्दो रहेछ। यो दृष्टान्त पनि हो, यो ठुलो दृष्टान्त। त्यसपछि समुद्र मन्थन गर्नु विवश भए। मन्थन गर्नको लागि देव दानव दुवैको अब सहयोग चाहियो। दुवै नभएसम्म मन्थन नहुने भयो। मन्द्राचल पर्वत राखेर जब समुद्र मन्थन गर्दै थिए, मन्थन गर्दै गर्दै जाँदाखेरि अब अमृत उत्पन्न भएन, स्वर्गीय वस्तु सामग्री कुनै पनि उत्पन्न नभइसकेपछि अर्थविहीन भयो। त्यो मन्थन अर्थविहीन भयो। यसपछि भगवानले विचार गर्नुभयो, यो अर्थविहीन त बनाउनु हुँदैन, प्रेरणा त मैले नै गरेको हुँ भनेर डुब्दै गरेको त्यो मन्द्राचल पर्वतलाई यथास्थानमा राखिदिनको लागि कौरमै भनेको कछुवाको रूप धारण गरेर जलभित्र प्रवेश गरेर त्यो पर्वतलाई ल्याएर आफ्नो पिठोमा धारण गरिदिनु भयो। देवदानव संयोगी बनेर मन्थन गर्न थाले। त्यसपछि अमृत उत्पन्न भयो। विभिन्न प्रकारका रत्न, 14 रत्नहरू उत्पन्न भए र यसरी ती सबै उत्पन्न गराइदिएर देवताको रक्षा गर्नुभयो। दानवको गर्वलाई भञ्जन गरिदिनु भयो। जीवहरूको कल्याणको लागि परमात्माले कुन रूप धारण गर्नु भएन विचार गर्नुहोस् हे राजर्षि भनेर दुर्मिल मुनीश्वरले राजर्षि निमिको जिज्ञासालाई तृप्त र कृतार्थ बनाउँदै प्रस्तुत गर्नुहुन्छ। वसुदेव र देवकीलाई देवर्षि नारदले उच्च स्वरले यी ऋषिहरूको दृष्टान्त प्रस्तुत गर्दै बुझाउनुहुन्छ। त्यति मात्र होइन, ग्राहत प्रपन्नम इभ राजम अमुञ्चद आर्तम, अर्को सङ्कटबाट पनि भक्तलाई उद्धार गर्नुभएको छ भन्नुहुन्छ। मनुष्यको मात्रै कल्याण गर्दैन परमात्माले, दानवको मात्रै पनि परमात्माले उपकार गर्दैन, देवताको मात्रै पनि रक्षा गर्दैन, पशु पक्षी कीट पतङ्गको पनि रक्षा गर्छ। यो दृष्टान्त देखाउनको लागि एकपटक ग्रहले गजेन्द्रको घोडालाई पक्रियो, मदमस्त भएर हिँडिराखेको। यतिसम्म गर्व आएको थियो अरे त्यो गजेन्द्रको मनमा।
मृत्यु देवता समेत एकपटक आयो भनेदेखि उसका शिरमा पाउरान सक्ने मसँग शक्ति छ, क्षमता छ, खुपी छ, त्यतिसम्म बल र तागत छ भनेर गर्व गर्दै गर्दै हिँडिरहेको थियो। ग्राहले गोडो पक्रिन्छ। पक्रिसकेपछि नास्तिक थियो, दाम्भिक थियो, अहङ्कारी थियो। गोडो पक्रिसकेपछि कसको शरणमा जाने? नारायण अखिल गुरु भगवान नमस्ते भनेर कमल पुष्प चढाउँदै भगवानको मन्त्रको उच्चारण गरेको थियो। हृदयतः समर्पित भएको थियो। इभराजम, इभराज भनेको हात्तीको मालिक, गजराज भनेर जसलाई भनिन्छ। प्रपन्न भनेको अन्त्यमा शरणमा गयो। शरणमा गइसकेपछि के सङ्कट पर्यो भन्दाखेरि ग्रहको मुखबाट बच्नको लागि शरणमा गएको इभराजम गजराजलाई, दुखी भनेको, आर्त भनेको अत्यन्त दुखी भनेको हात्तीलाई अमुञ्चत त्यहाँबाट रक्षा गर्नुभयो, कल्याण गर्नुभयो। देवताको मात्र होइन, दानव मानवको मात्र होइन, अन्य प्राणीको लागि मात्रै, पशुको पनि रक्षा गर्नुहुन्छ। जब दुखी भएर परमात्माको स्मरण गर्दछन् भने त्यस्ताको पनि रक्षा गर्नुहुन्छ। त्यो सङ्कटबाट हात्तीको पनि रक्षा गर्नुभएको थियो, पशुको पनि रक्षा गर्नुभयो। भगवानले कसको रक्षा गर्नु भएन? हे राजर्षि, संस्तुन्वतोब्धिपतितान् श्रवणान् ऋषिमिष। अब्धिपतितान् भनेको समुद्रमा डुबिसकेका थिए। को भन्दा बालेखिल्य आदि गरेका ऋषिहरू ती अल्का थिएन, पुड्के थिए, फुच्चे थिए। अङ्गुष्ठ प्रमाणमा वायु पुराणमा आउँछ, वायु पुराणमा यिनको चरित्र आउँछ। हजारौँ थिए बालेखिल्य आदि गरेका ऋषिहरू, तपस्वी थिए, होजा थिए, पुड्का। अब यिनीहरूलाई पनि कुनै महापुरुषको छहारीको आवश्यकता भएकोले ऋषि कश्यपको आश्रममा यिनी प्राय रहन्थे। ऋषि कश्यपको आश्रमको छहारीमा वरिपरि रहन्थे र आफ्नो तपस्या गर्दथे। श्रवणान भनेका विरक्त थिए यिनीहरू, दिगम्बर थिए। ऋषिहरू पुरा दिगम्बर थिए। ऋषि कश्यपको छहारीमा बसेका थिए, तपस्या गर्दै थिए। ऋषि कश्यपले आहुति दिनुहुन्थ्यो, अग्निको पूजा गर्नुहुन्थ्यो। अग्निको पूजा गर्दै गरेका ऋषि कश्यपको त्यो अग्निको सेवा गर्नको लागि एक दिन समिधा लिनको लागि जङ्गलतिर गएका थिए अरे। बिचमा एउटा सामान्य पोखरी रहेछ, त्यसैमा डुबेछ। त्राही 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 भए, आकाशतिर फर्कन थाले। बिचरा होर्चेछन्, पुड्केछन्, कुवा सानो थियो। गोष्पद भन्ने शब्द पनि आएको छ। गाईका खुर जतिको त्यो पानी थियो र त्यतिमा डुब्यो अरे। सानो भएपछि त के गर्ने? हाम्रो लागि पो त्यो गोष्पद त्यो सामान्य हो, बिचरा किमिलाको लागि त त्यही ठुलो हुन्छ। आकाशतिर फर्केर भगवान नारायणको उपासना गरिरहेका थिए, पुकारा गर्दै थिए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम, ओम नमो भगवते वासुदेवाय, यस्ता मन्त्रको उच्चारण गर्दै गरेकालाई परमात्माले त्यही रूपमा आएर उनी त्यस्ता ऋषिहरूको पनि त्यो अवधि, त्यो समुद्रबाट उद्धार गरिदिनु भयो, उपकार गरिदिनु भयो। त्यो तलाउबाट रक्षा गरिदिनु भयो, यी ऋषिहरूको उपकार गरिदिनु भयो। त्यति मात्र होइन, सक्रमणको इन्द्र देवताहरूको रक्षा गर्नको लागि इन्द्रले एकपटक वृत्रासुरको वध गरे। यी ब्राह्मणको अंशज भएको कारणले वध भइसकेपछि तमसी भनेको पाप, अब यिनलाई ब्रह्महत्या पापले छोयो, स्पर्श गर्यो। तमसी प्रविष्ट भनेको ब्रह्महत्या पाप यिनको शरीरमा प्रवेश गर्यो, आक्रन्दित भयो नि त, शिथिल भए अङ्ग प्रत्यङ्गहरू। अब यसको उपकार नगर्ने, माने इन्द्रको उपकार नगर्ने हो भने यस सृष्टि नै खलबलिन्छ भन्ने विचार गरेर भगवान नारायण वासुदेवले वृत्रासुरको वधद्वारा प्राप्त भएको जुन ब्रह्महत्या छ, यो ब्रह्महत्यालाई पनि, सक्रम भनेको इन्द्रको जुन ब्रह्महत्या छ त्यसलाई पनि रक्षा गरिदिनु भयो, माने त्यसलाई नष्ट गरिदिनु भयो, परिशोधित गरिदिनु भयो। देवराज इन्द्रलाई शुद्ध बनाइदिनु भयो। यदि परमात्माले त्यो नगरिदिएको भएदेखि ब्रह्महत्या
द्वारा कलुषित भएका इन्द्रले स्वर्गको रक्षा गर्न पनि सक्ने थिएन। स्वर्गमै खैला बैला मचियो भनेदेखि अब धरती पृथ्वी त्यसै ध्वस्त हुन्छन्, पृथ्वीमा त्यसै खैला बैला मचिन्छ। इन्द्रको रक्षा गरेर सारा सृष्टिको रक्षा गर्नुभयो, त्यो उपकार पनि गर्नुभयो। यता पशुको उपकार गर्नुभयो, यता गएर देवराज इन्द्रको रक्षा गर्नुभयो। मनुष्य मध्येमा यी ऋषि पनि छोटा पुड्के पड्के थिए, त यिनको पनि रक्षा गर्नुभयो। यी डुबिसकेका थिए भाइ। अब्धिपति समुद्रको किनारमा जब उनी डुब्न थालेका थिए, त्यहाँबाट रक्षा गरिदिनु भयो। यस्ता यस्ता अवतारहरू धारण गर्नुभयो भगवानले। त्यति मात्र होइन, चक्रे करोति के पद अनि कर्ता हो। चक्रे करोति वा कर्ता हो। चक्रे भनेको अवतार धारण गरेर तो कलालाई स्वीकार गरेर कस्ता कस्ता कर्म गर्नुभयो, अहिलेसम्म गरेका कर्मको पनि ती चरित्रहरू वर्णन गर्नुहोस्। करोति जे गर्दै हुनुहुन्छ गर्नुहुन्छ ती पनि सबै बताउनुहोस्। अथवा त्यति मात्र होइन, भविष्यमा गएर के गर्नुहुन्छ, कर्ता बा भन्नुहुन्छ हैन। भविष्यमा गएर के गर्नुहुन्छ, भविष्यमा गरिने कर्म पनि बताउनुहोस्। प्रभुको दया कस्तो रह्यो, कृपा कस्तो रह्यो, करुणा कस्तो रह्यो। स्वप्रयोजनको लागि ती कलालाई स्वीकार गर्नुहुन्छ कि पर प्रयोजनको लागि कलालाई स्वीकार गर्नुहुन्छ कि, यो विषयमा जिज्ञासा छ भगवान भनेर यसरी जिज्ञासा राख्नुभएको थियो। ती जिज्ञासालाई कृतार्थ बनाउँदै अब अगाडि बढाउनुहुन्छ। देव स्त्रियो सुरगृहे पिहिता अनाथा। देव स्त्रियो देवाङ्गनाहरूलाई असुर गृहे पिहिता, दैत्यले लएर कारागारमा थुनेको थियो। पिहिता भनेको कारागार, कारागारमा लएर उसले थुनेको थियो। भौमासुरले 16,000 कन्यालाई लएर एकै थुनेर 16,000 कन्या बनाइसकेपछि अनि एउटै लगनमा विवाह गर्ने भनेर लएर थुनेको थियो। अझ पुगिसकेका थिएनन् 16,000। यो के थिए? यी सबै देवाङ्गनाहरू थिए। भगवान श्रीकृष्णले धराधाममा अवतार धारण गर्नु पूर्व स्वर्गस्थ देवी देवताहरूलाई तिमीहरू गएर मथुरा वृन्दावन यथास्थानमा जन्म, मलाई सहयोग गर्नु र पृथ्वीको भार हरण गरौँला भनेर पहिले भन्नुभएको थियो। सारा राजाहरूलाई वध गर्दै यी राजकन्याहरूलाई छोपेर ल्याएर आफ्नो कारागारमा थुनेको थियो। 16,000 पुगे भने एउटै लगनमा विवाह गर्ने। उनीहरूले भगवान श्रीकृष्णको पुकारा गरिरहेका थिए, हाम्रो रक्षा कसले गर्ला, कहिले रक्षित हुँला, त कोद्वारा रक्षित हुँला भनेर यसरी प्रतीक्षा गरेर बसिरहेका थिए। देव स्त्रियो सुरगृहे पिहिता अनाथा, यी अनाथ थिए। जग्ने, ती सारालाई नाश गरेर, ती सारालाई मारेर त्यसलाई अन्त्य गरिदिएर त त्यहाँबाट ती कन्याहरूको एकै पटक उद्धार र उपकार गरिदिनु भयो। आपत्ति हो। सहज अवस्थामा हरिभजन गर्न सजिलै हुन्छ। जब शारीरिक कष्टले घेर्छ चारैतिरबाट, त त्यस बेलामा भजन भन्दा पनि त्यो विघ्न बाधा, तत्काल उपस्थित भएको विघ्न बाधाबाट कसरी उम्क्यौँ, कसरी यो विघ्नलाई दूर गर्न सकिन्छ भनेर सबै आत्तिक हुन्छ। स्वाभाविकै पनि हो। र त्यो अवस्थाबाट पनि रक्षा गर्नुभयो। नृसिंहे, फेरि एकपटक नृसिंहको रूपमा पनि परिणत हुनुभएको छ भगवान। असुरेन्द्रम अभय सताम अभयाय, प्रहलाद आदि गरिएका जो सज्जन छन्, भक्तहरू छन्, उपासक छन्, यिनीहरूलाई अभय दान दिनको लागि, स्वस्थ सुखी बनाउनको लागि परमात्माले नृसिंहको रूप धारण गर्नुभयो। नृसिंह भनेको गलादेखि माथि, सिंह तल मनुष्य। हयग्रीवा अवतार पनि त्यस्तै भयो, माथि घोडाको शरीर, तल मनुष्यको शरीर। हयग्रीवा अवतारमा मधुका हातमा रहेका वेदहरूको उद्धार गर्नुभयो, त्यो दानवको वध गरेर।
मधु नाम गरेको दानवको वध गरेर वेदको सुर्तीहरूको उद्धार गर्नुभयो, रक्षा गर्नुभयो, ब्रह्माजीका हातमा लगेर पुनः दान दिनुभयो। त्यस्तै यहाँ शतामनका सज्जन, उपासक, भक्त, निष्कपट, निश्चल रूपमा रहेका, उदाहरण दिन मिल्ने कुनै पनि युगमा जसका चरित्र पुराना नहुने, सम्झिँदा हृदय अत्यन्त पग्लेर जाने यस्ता सज्जनहरूको उपकारको लागि, अभयाय भनेको त्यस्तालाई अभय दिनको लागि, निर्भीक बनाउनको लागि भगवानले अवतार धारण गर्नुहुन्छ। त्यसमध्येमा नृसिंह त एकपटक नृसिंह रूपमा परिणत भएर यो कलालाई धारण गरेर प्रह्लाद आदि भक्तहरूलाई अभय दान दिँदै असुरेन्द्रम जघ्ने, असुरको एकदमै राजा भएको, तकडो भएको, एकदम जस्तो तस्तो थिएन, जो कोहीले दबाउन सक्ने थिएन। वरदान पनि सामान्य माग्छ त्यसले, दिनमा नमरु, रातमा नमरु, सुकेकाले नमरु, काँचोले नमरु, बाहिर नमरु, भित्र नमरु, स्त्रीबाट नमरु, पुरुषबाट मरु, के भए भर्का जति ल र शर्त तेर्साइदिन्छ। ईश्वरको नगिचमा असम्भव केही पनि हुँदैन। पहिला त मर्दै नमरु यो वरदान दिनुहोस् भन्छ। मर्दै नमर्ने वरदान त यो सृष्टिमा हुँदैन बाबु। यस्तो जति जन्मेका छन् जन्मेका जातिको मृत्यु हुन्छ, मृत्युले वर्ण गरेको हुन्छ। अन्त्यमा निमित्त नृसिंह भनेर आउनुपर्ने हो। यही कला अवतारमा त्यसको वध गरेर सज्जनलाई अभय दिनुभयो, प्रह्लादको रक्षा गर्नुभएको छ। प्रह्लाद जस्ता अनन्त भक्तहरूको रक्षा गर्नको लागि आवश्यक पर्यो भने जहिले पनि आउनुहुन्छ। त्यहाँ त एउटा दृष्टान्तको रूपमा प्रह्लाद रह्यो, परन्तु यस्ता यस्ता आपत सङ्कट जब जब पर्दछ, भक्तले आफ्नो हृदयलाई लिएर पूर्णतया समर्पण गर्दछन् भने हृदय समर्पण गर्ने भक्तको रक्षाको लागि भारतमा जो कोही समयमा पनि जो जे जस्तो रूप लिएर पनि आउन सक्छ। ऊ सर्वतन्त्र स्वतन्त्र छ, जीव जस्तो नै। जीव परतन्त्र छ, बाँधिएको छ, जति माग्यो त्यति मात्रै पाउँछ। ईश्वर सर्वतन्त्र स्वतन्त्र भएकोले जो कोही समयमा पनि उसले यथेच्छा रूपलाई धारण गर्न सक्छ। त्यसैको नाम ईश्वर हो। त्यसैले उसको भजन भक्ति गर्ने भनेको। त्यति मात्र होइन, जीवप्रति गरेको परमात्माको त्यो दयाको व्याख्या गर्दै ऋषि भन्नुहुन्छ, दैवासुरे युधि च दैत्यपतिन सुरार्थे भन्नुहुन्छ। देवासुरको जब जब त्यहाँ युद्ध हुन थाल्छ, वैमनुष्यता खडा हुन्छ। देव भनेको देवता, असुरे भनेका दानवहरू, दानव वृत्तिमा रहेका व्यक्तिको जब जब वैमनुष्यता हुन्छ, खिचातानी हुन्छ। खिचातानी कसलाई लिएर हुन्छ? विषयलाई लिएर हुन्छ। कौरव र पाण्डवको युद्ध किन भयो, खिचातानी किन भयो भने सम्पत्तिलाई लिएर भयो। सम्पत्तिलाई लिएर खिचातानी भयो। झै झगडा, वैमनुष्यता, दम्भ, यो उत्पत्तिको कारण माने कहाँबाट यसको उत्पत्ति हुन्छ भनेर विचार गर्दै जाँदा विषय नै हो। सम्पत्तिलाई लिएर, स्त्रीलाई लिएर, या त युद्ध स्त्रीलाई लिएर हुन्छ। राम र रावणको युद्धको बीजारोपण पनि कहाँबाट माने स्त्रीबाट भएको छ। महाभारतको युद्ध पनि कहाँबाट प्रारम्भ भएको छ? स्त्री द्रौपदीबाटै प्रारम्भ भएको छ। कि त सम्पत्तिलाई लिएर युद्ध प्रारम्भ हुन्छ, झै झगडा प्रारम्भ हुन्छ, या त स्त्रीलाई लिएर झै झगडा वैमनस्यता प्रारम्भ हुन्छ। देवता र असुरहरूको जब जब बीचमा त्यहाँ वैमनस्यता हुन्छ, खिचातानी हुन्छ, युद्ध प्रारम्भ हुन्छ, अनधिकारी व्यक्तिले अधिकार खोज्न थाल्यो भने त्यहाँ पनि विडम्बना फैलिन्छ अनि झगडा सुरु हुन्छ। युधि भनेको युद्धमा दैत्यपतिहरूको वध गरेर, ती त्यस्ता सारा दैत्यहरूको वध गरेर, त्यो दैत्यहरूको वध पनि किन गर्नुहुन्छ? सुरार्थे भनेको देवताहरूको रक्षा गर्नको लागि, ब्राह्मणको रक्षा गर्नको लागि। त्यति मात्रै होइन, धर्मको रक्षा गर्नको लागि। देवताहरूको रक्षा गर्नु भनेको धर्मको रक्षा गर्नु। सर्वे पादा हस्ति पादा निमग्न, त्यो बुझ्नु पर्दछ।
त्यो देवताहरूको रक्षाको लागि, वेद रक्षाको लागि ठुला ठुला ती दैत्यपतिहरूको वध गर्नुहुन्छ युद्धमा। ती सारालाई हत्वा भनेको वध गर्नुहुन्छ। अन्तरेश भनेको यो बीचबीचमा जुन मनमन्तरहरू आउँछन्, मनमन्तरका मनुहरू हुन्छन्, मनुहरूका नगिचमा जब जब सङ्कट बाधा व्यवधान खडा हुन्छ, मनुहरू राजा हुन्। राजाहरूले राष्ट्रको रक्षा गर्नुपर्छ, राजाले जनताको रक्षा गर्नुपर्छ। राष्ट्र रक्षा, जनताको रक्षाको अवसरमा यदि सङ्कटहरू आउन थाले भने मनुहरू अगाडिपट्टि बढ्नुपर्छ, लाग्नुपर्छ। राजाहरू पापी भए, नेताहरू पापी भए भने पृथ्वी काप्न थाल्छन्, सबैले दुःख पाउँछन्। यो कुरा हो। त मनुहरूको पालोमा प्रत्येक मनमन्तरमा दैत्यहरूको ज्यादतीले दुःख कष्ट पाएका मनुहरूको उनीहरूसँग युद्ध हुन्छ र तिनीहरूको पूर्ण वध गरेर कलावी भनेको एक एक कलालाई स्वीकार गरेर, अंशलाई स्वीकार गरेर भगवानले अवतार धारण गर्नुहुन्छ, कलालाई धारण गर्नुहुन्छ। ती मनुहरूको रक्षा गर्दै, मनुहरूद्वारा परिपालित जो धरणी छन्, पृथ्वी छन्, त तिनको रक्षा गर्नुहुन्छ। भुवनानी अदधात भनेका यी सारा भुवनहरूको रक्षा गर्नुहुन्छ, रक्षा गर्नुभयो। सारा भुवनहरूको रक्षा गरेका इतिहासहरू छन् र ती मनमन्तराधिपति जो राजाहरू छन् तिनको रक्षा गर्नुभएको पनि इतिहास छन्। भगवानले यदि रक्षा नगरिदिएको भए यो सृष्टि कहाँ जाने हुन्थ्यो, के हुने थियो भन्न सकिन्न। एक आपसमा कुन भावना जागृति हुने थियो त्यो पनि भन्न सकिँदैन। त्यति मात्र होइन, भूत्वाथ वामन इमाम अहरद बलेक्ष्माम याचलेन सदौ समदा ददिते सुतेभ्यः। वामन भूत्वा, एकपटक वामन बटुक। वामन भनेको होचो, सानो ब्रह्मचारी भनेर छाता ओढेर, लाठी टेकेर, हातमा कमण्डलु लिएर, जनै लगाएर भगवानले यस्तो कलालाई स्वीकार गर्नुभयो। त्यो कला थियो वामन कला। ब्रह्मचारी भनेर हातमा लाठी टेकेर, कमण्डलु लिएर, यज्ञोपवी धारण गरेर, लता जटाले युक्त भएर, लगौटी लगाएर भगवान त्यत्तिकै मर्यादित हुनुहुन्छ। मर्यादा परिपालन गर्न पर्यो भनेदेखि त्यस्तै रूप धारण गरेर आउनुहुन्छ। म भगवान हुँ भन्दैमा कहिले पनि गर्व गर्नुहुन्न भए। म भगवान हुँ भनेर आफ्नो शक्ति प्रदर्शन गर्दै अभिमान गर्दै हिँड्यो भनेदेखि त भगवान नै हुँदैन नि। भगवान त्यही प्रयोग हुन्छ। भगवान शब्द जहाँ संयम छ, धैर्य छ, सबै कुराको सहन गर्न सक्नुहुन्छ। सबै निर्माण गरेर पनि निर्मित वस्तु पदार्थदेखि जो अलग छ त उसलाई भगवान भनेर भनिन्छ। त एकपटक वामन अथ भनेको त्यसपछि वामन रूप धारण गरेर के गर्नुभयो नि त्यस अवस्थामा पृथ्वी कसको अधीनमा थियो? बलिको अधीनमा थियो। बलवान भएका बलिले सारा धरणीलाई आफ्नो अधीनस्थ गरेका थिए, अधीनमा राखेका थिए। त्राही त्राही भएका थिए। स्वर्गलाई पनि आफ्नो अधीनमा राखेका थिए। युद्धको तम तयारीमा रहेको थियो। इन्द्रलाई सङ्केत गर्दै भन्नुहुन्छ, तेरो केही लाग्दैन भाइ, अहिले त सारा तपस्या, योग, पुरुषार्थ, बल अहिले बलिका साथमा छ। ऋषि भृगुको उपासना गरेका छन्। आचार्यको आशीर्वाद प्राप्त भएको छ। आचार्यको आशीर्वाद जसले पाउँछ त्यो सबल हुन्छ। आचार्यको उपासना, यज्ञको आराधना गर्नेको प्रभावले अहिले बल, विद्या, पुरुषार्थ जे छ त्यो सारा अहिले बलिको साथमा छ। तेरो केही लाग्दैन भाइ। त्यसो भए भगवान हाम्रो रक्षा हुन्छ कसरी? हाम्रो स्थानको सुरक्षा हुन्छ कसरी? आज्ञा होस्। बलिको इन्द्रको अनुनय विनय सुनिसकेपछि भगवान वासुदेव वामनको रूपमा अवतरित भएर बलिको यज्ञमा जानुहुन्छ। इमाम क्षमाम भनेका यी पृथ्वीलाई छलेन। अब त्यहाँ छल गर्नुपर्ने भयो।
छलपूर्वक यहाँ चाहिँ यहाँ बले हे बलिको नगिचमा गएर छले नै यहाँ चाहिँ यहाँ अब छलपूर्वक जुन माग्नुहुन्छ, हात थाप्नुहुन्छ, भिक्षान्देही भन्नुहुन्छ, म ब्राह्मण पुत्र हुँ, ब्रह्मचारी हुँ, मलाई 3 पाइला भए पुग्छ। त्यस ल यदि विश्वास छ भने गायत्रीद्वारा ऊ रक्षित हुन्छ। म ब्राह्मण हुँ, ब्राह्मण बटु, ब्रह्मचारी, लटाजाटा पालेको, शिखासूत्र राखेको, लगौटी लगाएको, मलाई बढी के चाहियो र एक जग्गा बसेर यसो पठन पाठन गर्न भए हुन्छ। जहीँ कहीँ जाउँ भने यो पनि हाम्रो अधिकार, यो पनि हाम्रो अधिकार भन्छन्। बुढाले के तन्त्र मन्त्र त्यहाँ रचना गर्छन् अनि त्यसपछि ल भइगयो त भने 3 पाइला। यही त हो छल भनेको, अरू के छ? अरू छल केही पनि थिएन। मर्यादाभित्र रहेको भएर यो गर्नु परेको। परमात्मा अत्यन्त मर्यादित हुनुहुन्छ। के त्यो बलिलाई दबाउन सक्नुहुन्थेन? तत्कालै कई प्रकारको उपायले के उपाय नै रचना गर्नुपर्ने थिएन। यसो सामान्य चिन्तन कल्पना गरिदिनु भने बलि त्यहीँ दबिदिने थियो। तर परमात्मा मर्यादित हुन्छ, मर्यादा क्रमलाई भङ्ग गर्नुहुन्न। त्यसपछि यसरी माग्नुहुन्छ। मागेर आफ्नो हातमा लिइसकेपछि अदित्य हे सुतेभ्यः सम अदात, अदितिका पुत्रलाई समर्पण, स्वर्गको सम्पत्ति लिएर देवताहरूलाई लिएर समर्पण गरिदिनुहुन्छ। त्यसरी रक्षा गर्नुभयो। अदित्य हे सुतेभ्यः, अदितिका पुत्रहरूलाई लिएर सम अदात, राम्रो प्रकारले दिनुभयो। ल रक्षा गर्यो। अहङ्कारी नहुनु, अभिमानी नहुनु भनेर इन्द्रलाई पनि सङ्केत गर्दै सम्झाउँदै त्यो विधि व्यवस्था सारा मिलाइदिनु भयो। बलिलाई के गर्नु? बलिलाई एकदमै सुरक्षित साथ राख्नुभयो, उसको पहरेदार बनेर राख्नुभयो। आजका व्यक्ति कसैसँग रिस उठिहाल्यो भनेदेखि एउटालाई दबाएका हुन्छन्, यसरी दबाउँछन् कि उठ्नै नसक्ने गरी दबाएका हुन्छन्। त्यस्तो होइन। कोसँग कस्तो व्यवहार गर्ने? परमात्मासँग अनुनय विनय गरेर यदि शक्ति मागेको छ भने त्यो शक्तिशाली व्यक्तिले व्यवहार यस्तो गरेको हुन्छ, सौम्य, भद्र, शिष्ट। आफूलाई मार्ने आएको व्यक्तिको पनि अकल्याण होस् भनेर त्यो व्यक्तिले भित्र चिन्तन गर्दैन। यस्तो गर्नुभयो। त्यति मात्र होइन, निक्षत्रियामकृत गाम च 3सप्तकृतो रामस्तु हैहय कुलाप्यय भार्गवाग्निः। तो एक पटकको प्रसङ्ग हो। हैहय वंशीय जो क्षत्रियहरू छन् ती क्षत्रियहरू उद्धत बनेका थिए। हैहय वंशमा उत्पन्न भएका क्षत्रियहरू शासक बनेका थिए। शासक पनि यस्ता शासक थिए, शासकमा मात्र होइन शोषक थिए। एउटा शासक हुन्छ, शासकमा शोषक मिसिएको थियो। सारालाई दबाएका, ब्राह्मणलाई छिन्न भिन्न पारेका थिए। तिमीले हामीलाई मान्नुपर्छ, तिमीभन्दा हामी ठुला हौँ, सर्वोपरि हौँ, हामीले अड्कलेर दिएको तिमीले खानुपर्छ, पठन पाठन सारा छोडिदियो, हामी नि सारा देवता उपासना गर्नु छ भने हाम्रो उपासना गर भनेर उद्धत भएका ती क्षत्रियहरूले ब्राह्मणलाई पुरा दबाएका थिए, शोषक थिए। एकदमै पृथ्वी काप्न थालेकी थिए। त त्यो अवस्थामा हैहय कुलाप्यय भार्गवाग्नि, हैहय कुल भनेको हैहय वंशको जुन कुल हो त्यो कुललाई अप्यय भनेको नाश गर्नको लागि भार्गवाग्नि हो, भृगु वंशका एउटा अग्निको रूपमा अवतीर्ण भयो। भृगु वंशमा एउटा आगोको ज्वालो जस्तो भएर उत्पन्न भएको राम। के राम? परशुराम। भृगु वंशका एक प्रकारका अग्नि थिए। यसरी किन जन्मे भन्दा यो हैहय वंशको उद्धार माने यसलाई छिन्न भिन्न गर्नको, नष्ट गर्नको लागि, यसलाई उपसंहार गर्नको लागि त यसरी परशुरामको रूपमा अवतरित हुनुभयो। अवतरित भएर के गर्नुभयो नि? 3सप्तकृत, गाम भनेको पृथ्वीलाई कमसेकम 21 पटक भ्रमण गरेर त्यो उद्धत क्षत्रियको टाउको जति पुरा काटिदिनु भयो, शिरच्छेदन गरेर क्षत्रिय रहित बनाइदिनु भयो। ल निक्षत्रियाम अकृत हो, क्षत्रिय गाम भनेको पृथ्वीलाई क्षत्रिय रहित बनाइदिनु भयो। उद्धत थिए,
नास्तिक थिए, सबैलाई दबाएका थिए, म खाउँ महिलाको यो पाठ खेलेर बसिरहेका थिए। सनातन वैदिक धर्मको पुरा अपमान गरेका थिए। अब यिनलाई यस्तै छोड्नु हुँदैन भनेर भगवान वासुदेवले परशुरामको रूपमा अवतरित भएर, त्यो पनि एउटा कला अवतार थियो, त्यसद्वारा सबैलाई नष्टभ्रष्ट गरिदिनु भयो, कुललाई उपसंहार गरेर। अनि त्यो पृथ्वीलाई के गर्नुभयो भने ब्राह्मणलाई दान दिनु। ल अब ब्राह्मणहरूले चलाओ भनेर छोडिदिनु भयो। अनि ब्राह्मणले फेरि योग्य क्षत्रियलाई जिम्मा लगाएर अनि त्यो कालखण्डलाई सुन्दर सभ्य भव्य बनाउँछ। यो काम पनि भगवानले गर्नुभयो। शोधिम बबन्ध दश वक्त्र महान कलङ्क सलङ्कम सीतापतिरि जयति लोकमलग्न कीर्तिः। लोकमलग्न कीर्तिः। लोक भनेको संसारको, मल भनेको पाप, दुराचार, दुष्ट्याइ। यसलाई ग्न भनेको नाश गर्नको लागि मर्यादा पुरुषोत्तम भगवान राम सीतापतिरि जयति, भगवान सीतापतिको रूपमा आउनुभयो भगवान राम, मर्यादा पुरुषोत्तम राम। के को लागि? लोकमलग्न। लोकमा रहेको जुन मल, मल भनेको पाप, त्यसलाई नाश गर्ने कीर्ति विस्तारको लागि भने भगवान राम अवतरित भएर ठुलो काम गर्नु। उहाँको कृतिले के गराउँछ? भगवान राम यहाँ जन्मिनु भएको, यो बाटो गर्दै 14 वर्षको लागि जङ्गलमा जानुभएको, पहिलो बास यहाँ भएको थियो, दोस्रो बास यहाँ भएको थियो भनेर भक्तले ती भगवान राम हिँड्दै गरेको त्यो बाटो स्मरण गर्दा, बास बसेको ठाउँको स्मरण गर्दा, यो वृक्षको छाहारीमा भगवान राम बस्नु भएको थियो भने त्यो वृक्षको ध्यान गर्दा गर्दा के हुन्छ? भाव विभोर भएर पवित्र हुन्छ। कीर्ति त्यही न हो, अरू के हो? दुष्ट पापीलाई यसरी वध गर्नुभएको थियो भन्दै गर्दा, ती चरित्रहरू स्मरण गर्दा भक्तहरूको हृदय पावन पवित्र हुन्छ। अवधिम बबन्ध भनेको भनेको रामले के गर्नुभयो त भन्दा समुद्रमा पुल बाँध्नुभयो। भगवानले कसरी पुल बाँध्नुभयो? अहिले पनि त्यहाँ रामेश्वरमा जाने व्यक्तिहरूले पत्थर, भगवानले पुल बाँध्दाखेरि ल्याएर राखेका यी पत्थर हुन्, घरमा ल्याएर राखे शुभ हुन्छ भनेर उठाएर लिएर आउँछ। त्यो कीर्ति हो। त्यो कीर्तिले सारा जीवको उपकार गर्नु। अनि समुद्रमा सेतु बन्धन गर्नुभयो। सेतु बन्धन पश्चात सलङ्क भनेको सारा परिवार उद्धत, ती उनका रावणका परिवार सहित 10 वक्त्रम अहन भनेको रावणको वध गर्दै, 10 टाउके रावणलाई त्यही वध गरिदिनु भयो। सीतापति जयति, सीतापति भगवान रामले ठुलो काम गर्नुभयो, मर्यादित काम गर्नुभयो। रामले सानो काम गर्नु भएन, असाधारण असामान्य काम गर्नुभयो। भूमिर्वतार वरणाय भूमिर्भरा बतरणाय यदुस्वजन्मा जातः करिष्यति सुरैरपि दुष्कराणि। अब अहिलेसम्म यति कर्महरू गर्नुभयो। अजन्मा परमात्माले भूमि भने पृथ्वीको भार हरण गर्नको लागि। अब भविष्यका कुरा गर्नुहुन्छ। कर्ता भन्ने आएको छ। करौती कर्ता, के गर्नुभयो, गर्नुहुन्छ। त्यसपछि भविष्यमा कस्तो के कर्म गर्नुहुनेछ भन्ने सन्दर्भलाई प्रस्तुत गर्ने क्रममा यहाँ भन्नुहुन्छ। अजन्मा परमात्माले भूमि भरा बतरणाय, पृथ्वीको भार हरण गर्नको लागि, यदुसु जाता भनेको यदुकुलमा जन्मेर, सुरही अपि दुष्कराणी कर्माणी करिष्यति। सूर्य भनेको देवताहरूद्वारा पनि सम्पादन हुन नसक्ने, सिद्ध हुन नसक्ने त्यस्ता कर्महरूलाई करिष्यति भनेको गर्नुहुनेछ भनेको कसले? भगवान योगेश्वर श्री कृष्णले। यदुकुलमा जन्मेर, जन्मनको लागि त कुनै न कुनै कुललाई स्वीकार गर्नु पर्यो, कसै न कसैको गर्भलाई स्वीकार गर्नुपर्छ, कुनै न कुनै क्षेत्रलाई स्वीकार गर्नुपर्छ। भगवानले अवतार धारण गर्न पर्यो भने यसरी देवताहरूद्वारा पनि त्यो सम्भव नभएका त्यस्ता कर्महरूलाई गर्नुहुनेछ। त्यसपछि नि बाधरे विमोहयति यज्ञकृतो तदरहान शूद्रान कलौ क्षितिभुजो निहनिष्यदन्ते। अब यहाँ अतद अर्हान भनिन्छ। अतद अर्हान भनेको यज्ञ।
यज्ञ अनुष्ठान गर्न योग्य नभएका अर्थात् अयोग्य व्यक्तिद्वारा त्यो अवस्थामा यज्ञ गरिरहेको थियो। वेदको ठुलो अपमान गरिएको थियो, जसमा आचरण छ। यज्ञ गर्ने जो व्यक्ति छन् अर्थात् याज्ञिक जो ब्राह्मणहरू छन्, यजमानहरू छन्, तिनीहरूको आचरण, तिनीहरूको कर्मको विषयमा बताइएको छ। कर्मको विषयमा हामीले माथि बताइसक्यो। कर्म अकर्म विकर्मको विधान भागवतले गरे अनुसार पहिले दिन उपदेश गरिसक्यो। त्यो अवस्था यस्तो आएको थियो। अतद अर्हान यज्ञानुष्ठान गर्न अयोग्य भएका व्यक्तिले यज्ञ प्रारम्भ गरिरहेका थिए। शौचाचारको कोही पालना थिएन। वेदको धद्दी उडाउनको लागि उनीहरूले उल्टा सिधा गरिरहेका थिए। निष्ठालाई परित्याग गरेर वेदका मन्त्रहरू उच्चारण गर्दै थिए। मानौ त्यस बेलामा वेदको यति ठुलो अपमान भएको थियो। अपमान भइरहेको जुन यज्ञ अनुष्ठानको रक्षा र वेदको रक्षा गर्नको लागि बुद्धले अवतार लिनुभएको छ। यो बुद्ध अवतारको प्रसङ्ग हो। बाधै भन्नुहुन्छ। अनेक प्रकारका तर्क वितर्कहरूद्वारा वेद ठिक छैन, यज्ञ ठिक छैन, कर्मकाण्ड ठिक छैन भनेर त्यो वेदको कर्मकाण्डको यज्ञको निन्दा गरेर यज्ञको वेदको कर्मकाण्डको रक्षा गर्नुभएको छ। हो कि कहिलेकाहीँ के हुन्छ, निन्दाद्वारा पनि त्यो वस्तुको रक्षा हुन्छ। जस्तो आफ्नो बच्चा कसैसँग झै झगडा गर्यो, ऊ मूर्ख उताडा, उसलाई एकदमै दण्ड लिएर अब मार्नको लागि तयार भएको छ भने उसका बाउ आमाले काखामा राख्दै यसो काखतिर च्याप्दै अनि उसलाई पाटे पुट्टे पार्दै, यही हो मूर्ख, खराब यही हो, यसैले खराब गरेको, तपाईँ एकदमै राम्रो हुन्छ भने त्यसलाई पाटे पुट्टे लगाएर काखी च्यापेर पनि रक्षा गर्नुपर्छ पर्दैन। त्यसलाई पाटे पुट्टे पारेको यो मूर्ख हो, यसैको गल्ती हो भनेर गल्ती देखाउनु कि त्यसको अपकार, त्यसको अकल्याण गर्नको लागि हो र त्यसको कल्याण गर्नको लागि हो। त्यस्ता शब्द प्रयोग गरेर त्यो व्यवहार प्रयोग गरेर पनि कहिलेकाहीँ स्वजनको रक्षा गरिन्छ। त्यो त्यस्तै यहाँ बाधै भनेका विभिन्न प्रकारका शब्दहरू प्रयोग गरेर विमोहयति, भगवान बुद्धले यज्ञ ठिक छैन, यज्ञ गर्ने यो कर्म पनि ठिक छैन, यसको फल पनि ठिक छैन भनेर त्यो यज्ञमा गरिने कर्मको अनि त्यसपछि वेद, यो वेद फेद भन्ने यो केही पनि होइन भनेर पुरा निन्दा गरेर विमोहयति भनेको बडा सुन्दर ती शब्दहरू प्रयोग गरेर विमोहयति तिनको बुद्धिलाई पुरा परिवर्तन गरिदिएर ढाकिदिएर छोपिदिएर वेदको रक्षा गर्नुभयो हो बुद्धले। अब आज बुद्ध धर्म मान्नेहरूले यो भाव, यो मर्यादा कसैले पनि जान्दैन। श्रीमद् भागवत एकादश स्कन्धको यो चौथो अध्यायको यो 22वां श्लोक उनीहरूले पढ्दैन। लौ बुद्ध धर्म अर्कै हो, हिन्दू धर्म अर्कै हो, बुद्धले वेदको निन्दा गरेकोले हामीले त्यो वेदको सम्मान कहिले पनि गर्नु हुँदैन भनेको त्यो हेतु के थियो त, त्यसको उद्देश्य के थियो भन्ने कुरा आजकाले बुझ्दैन। शब्दार्थ एउटा थियो, त्यसको जुन अभिधा अर्थ हुन्छ, जो एउटा लक्ष्यार्थ हुन्छ, भाव जो थियो भाव त अर्कै थियो। भाव के थियो त, वेदको निन्दा गर्नुमा भाव के थियो भने वेदको रक्षामाथि हो, यज्ञको रक्षामाथि, कर्मको रक्षामाथि। तर यो अहिलेकाले बुझ्दैन, नबुझेर ल भनेर यज्ञको निन्दा गर्छ। अहिलेको बुद्ध उपासक जो समूह छ त्यो समूह के छ भने बिल्कुलै वेद विरुद्ध छ, बाहिर छ, कहाँबाट कहाँ पुगेको छ थाहा छैन। तर यी गोप्य कुराहरू बुझ्दैन, नबुझ्ने यो आँखा कसले बन्द गरिदियो थाहा भएन। त बीचमा यस्ता आए इतर धर्मावलम्बीहरू, विशेष गरेर क्रिस्चियनको यो कर्तृत्व हो भन्ने हामीलाई लाग्छ। हामी त सिधै भन्छौँ उनीहरू आए तिमी छुट्टै हो, यिनी मिले भने अब हिन्दी हुन्छन्, हाम्रो सङ्ख्या अल्प हुन्छ, हामी दबिन्छौँ, हाम्रो धर्मको प्रचार प्रसार हुँदैन भनेर उनीहरूले यस्तो कुकृत्य रहेछ कि तिमी बुद्धिस्ट छुट्टै हौ, बुद्ध धर्म मान्नेलाई छुट्टै हो, हिन्दू छुट्टै हुन्, तिम्रो यिनको कहिल्यै मिल्दैन है भनेर छुट्टै पाइदिए। अनि यहाँका जुन व्यक्तिहरूले हो यो त बुद्ध धर्म भने छुट्टै हो भने त्यो त धर्ममा लगाएर पो उसले अब प्रचार गर्न थाले, त्यो धर्म थिएन। त यसरी बुद्धले वेदको रक्षा गर्न निन्दा शब्द प्रयोग गरेर वेदको रक्षा गर्नुभयो भने अन्त्य भनेको अब अन्तिम कलियुगको अन्त्यमा क्षितिभुजा कलौ भनेको यो कलियुगमा शूद्रान, क्षितिभुजा भनेका जो शूद्र राजाहरू हुन्छ
अब जन्मले के हुन् थाहा छैन, संस्कार आधार के कस्ता हुन्छन् मात्रै शूद्रको जस्तो जुन संस्कार लिएर आएर शासक बन्छन् भनेर राजा हुन्छ। शूद्रको जस्तो स्वभाव एकदमै सामान्य नीच स्वभाव भनेको यहाँ शूद्र भनेर फेरि रिसाउलन कोही। यो वेदको नीति हो, जसले जे कर्म गर्ने हो त्यसै त्यो कर्म गर्यो भने ठिक हुन्छ। श्रीमतीले घरमा दाल भात पकाउनु पर्छ, पुरुष छ छोरो मान्छे श्रीमान छ भनेदेखि हलो लिएर जोत्न जानु पर्छ। अनि छोरो मान्छेले घर बसेर भात पकाउन थाल्यो भने त्यसले भात राम्ररी पकाउन सक्दैन, दाल राम्ररी पकाउन जान्दैन, तरकारी पनि कति भुटेर ठिक पार्ने उसले जान्दैन, श्रीमती गई पनि जोत्न जान्दैन। जसले जे गर्ने त्यो गर्नुपर्छ, यो श्रुतिको आज्ञा छ। अहिले त आफ्ना मर्यादालाई उल्लङ्घन गरेका छन्, उद्दण्ड भएका छन्, नाङ्ग नाचेका छन्, त्यही भएर अशान्ति छ, कसैको घरमा शान्ति छैन। साँच्चै नै भनौँ भने अहिले गृहस्थीहरू यति दुखी छन्। किन दुखी छन् भन्दाखेरि मर्यादा क्रम भङ्ग भएको छ, त्यही भएर सबै दुखी छन्। भन्नु खोजेको यो हो कलियुग, कलिको अन्त्यमा अब शूद्र स्वभाव भएका व्यक्तिहरू राजा हुनेछन्। त तिनीहरूले अब यो एउटा मर्यादा छ, सृष्टिको मर्यादा क्रमलाई बुझ्ने छैनन्, यो मर्यादा क्रमलाई भङ्ग गर्नेछन्। अनि त्यस्तालाई नाश गर्नको लागि भगवान कल्कीको रूपमा परमात्माले त्यो कलालाई स्वीकार गरेर, कल्की कलालाई स्वीकार गरेर निहनिष्यत भनेको तिनलाई सबै नाश गरिदिन्छ। हनिष्यति भनेको पुरा सबैलाई ध्वस्त गरिदिनु हुनेछ। अनि त्यसपछि अर्को सृष्टि प्रारम्भ हुन्छ भगवानको विषयमा। अब तिमीले जुन सोधेका थियौ, एवं विधाने कर्माणि जन्मानि च जगतपतेः भूरिणी भूरि यशसो वर्णितानि महाभुज। हे महाभुज, लामा हात भएका, दीर्घ साधन भएका हे राजर्षि निमि, तिमीले जुन सोधेका थियौ, जगतपतेः परमात्मा, भूरि यशस भनेको ठुलो विपुल कीर्तिले युक्त भएको हुनुहुन्छ परमात्मा। सामान्य साधारण कीर्ति होइन, विपुल कीर्तिले युक्त भएको परमात्मा हुनुहुन्छ। यस्ता भगवानले गर्नुभएका उहाँको विषयका जन्म भए, अनि त्यसपछि अति मानुष कर्महरू भए। यी सबै कर्मको विषयमा, जन्मको विषयमा मया वर्णितानि, मद्वारा वर्णित भए, मैले वर्णन गरेँ तिमीलाई नि। एवं विधानी भनेको यस्ता यस्ता प्रकारका यी कर्मको विषयमा तपाईँले सोधेअनुसार मैले अब वर्णन गरेँ। एवं विधानी भूरिणी कर्माणि वर्णितानि, यी सबै मद्वारा वर्णित भए। अब अगाडि के सुन्न चाहन्छौ, तिम्रो जिज्ञासा के बाँकी छ, अब भयो भने भयो, भएन भने जिज्ञासा केही छ भने फेरि उपस्थापित गर्न सक्छौ भनेर सातौं ऋषि दुर्मिल आफ्नो प्रवचनलाई रोक्नुभयो। त्यसपछि मौन मुद्रामा रहनुभयो। राजा अनुनय विनय गर्छन्, भगवान मेरो जिज्ञासा अझै शान्त भएको छैन, अझै पनि सोध्न चाहन्छु भने। के सोध्छौ त भने, अब भोलि बिहान सोधौँला भन्नुभयो। आजको लागि हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।